नमस्कार सगरमाथा प्राइम समाचारमा स्वागत छ म जयन्ती पुरा सैनी अब समाचार सबैभन्दा पहिले मुख्य समाचार नेपाली कंग्रेसको छवटा प्रदेशको नतिजा अनुसार सभापति देउवाको वर्चस्व प्रदेश दुईका अधिवेशन केन्द्रीय महाधिवेशनपछि मात्र हुने बेलायत भारत र अमेरिकाका लागि प्रस्तावित राजदूतहरूको नाम संसदीय समितिबाट अनुमोदन राष्ट्रिय स्वाधीनताको रक्षालाई प्राथमिकता दिन सांसदहरूको सुझाव नेपालमा पनि दुईजनामा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमण पुष्टि एक विदेशी र एक नेपाली नागरिकमा ओमिक्रोन संक्रमण म्यानमारको सेनाले प्रदर्शनकारीमाथि ट्रक चलाउँदा पाँच जनाको मृत्यु प्रदर्शनकारीले हिंसा मचाएको सरकारको दावी र साफ अन्डर 19 नेपाली महिला फुटबल टोलीको विदाई प्रतियोगिता बङ्गलादेशको ढाकामा डिसेम्बर 11 22 सम्म हुँदै सगरमाथा प्राइम समाचार अब विस्तारमा नेपाली कंग्रेसको प्रदेश दुईको अधिवेशन केन्द्रीय महाधिवेशन पछि मात्रै हुने भएको छ दुई नम्बर प्रदेशका आठवटा निर्वाचन क्षेत्रका अधिवेशन नभएका कारण तत्कालका लागि प्रदेश अधिवेशन स्थगित भएको हो छवटा प्रदेशमा सम्पन्न चुनावको नतिजाले सभापति शेरबहादुर देउवा बलियो देखिएका छन् अमृतराज काफ्लेको रिपोर्ट नेपाली कांग्रेस प्रदेश नम्बर दुईको नयाँ नेतृत्व चयनका लागि हुने भनिएको प्रदेश अधिवेशन तत्कालका लागि स्थगित गरिएको छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य समेत रहेका प्रदेश दुईका संयोजक रमेश रेजालले सोमबार जनकपुरमा पत्रकार सम्मेलन गर्दै प्रदेश अधिवेशनको सम्पूर्ण कार्यक्रम स्थगित गरिएको जानकारी दिएका हुन् प्रदेश नम्बर दुईको आठवटा निर्वाचन क्षेत्रको अधिवेशन नभएको र जनकपुर धाममा विवाह पञ्चमी महोत्सव चलिरहेकाले अधिवेशन गराउन सक्ने अवस्था तत्कालका लागि नरहेको उनले बताएका छन् र बाह्र जिल्लाको एउटा ख र महोत्तरी जिल्लाको एउटा निर्वाचन क्षेत्र बाँकी रहेको हुँदा हामी सबैले यहाँ यो परिस्थिति र अर्को भोलिदेखि उहाँहरू त निर्वाचनमा गइराख्नु भएको छ एक दुई दिनमा त्यो क्लियर होला तर भोलिदेखि यहाँ विवाह पञ्चमीको कारणले पनि यो यो कार्य समितिको निर्वाचन गराउने परिस्थिति काबुभन्दा बाहिर देखिएको कारणले यसलाई हाललाई सर्वसम्मति रूपमा हामीले समझदारी गरी स्थगित गर्ने निर्णय गरेका छौँ प्रदेश नम्बर दुईको सर्लाही जिल्लाको कुनै पनि निर्वाचन क्षेत्रको अधिवेशन हुन सकेको छैन भने महोत्तरी बाह्र र सप्तरीको एक एकवटा निर्वाचन क्षेत्रको अधिवेशन हुन सकेको छैन अनि प्रदेशमा भने काङ्ग्रेसको प्रदेश अधिवेशन सम्पन्न भएको छ प्रदेश नम्बर एकको परिणाम आएको भए पनि पराजित उम्मेद्वार गुरुराज घिमिरेले स्वीकार गरिसकेका छैनन् बागमती कर्णाली सुदूरपश्चिममा सभापति शेरबहादुर देउवा पक्षका उम्मेद्वारहरू विजयी भएका छन् भने गण्डकी र लुम्बिनीमा भने वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका उम्मेद्वारहरू विजयी भएका छन् प्रदेश नम्बर एकमा समेत संस्थापन समूहको समर्थन पाएका कृष्णप्रसाद सिटौला समूहका उम्मेद्वार विजयी भएका छन् प्रदेश अधिवेशनको परिणामले सभापति शेरबहादुर देउवा पक्षको उपस्थिति बलियो देखाएको छ प्रदेश अधिवेशन सम्पन्न भएपछि काङ्ग्रेसले केन्द्रीय महाधिवेशनको तयारी सुरु गरेको छ सभापति समेतका प्रधानमन्त्री शेरबहादुर देउवाले चुनाव सम्पन्न गर्न काङ्ग्रेसले गठन गरेका विभिन्न समितिका पदाधिकारीहरूसँग सोमबार छलफल गरेका छन् सभापति देउवाले सोमबारै सञ्चारकर्मीहरूसँग समेत छलफल गरेका थिए अर्कातर्फ संस्थापन इतरका नेताहरू समेत आफ्नो समूहबाट एकल उम्मेद्वारी तय गर्नका लागि सोमबारै छलफल गरेका छन् सभापतिमा दाबी पेश गरिरहेका नेताहरूका बीचमा सोमबार छलफल भएको हो सगरमाथा टेलिभिजनका लागि क्यामरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले काठमाडौँ सरकारले मध्यवस्था शिक्षालाई पनि पाठ्यक्रममा समावेश गर्ने भएको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले मध्यवस्था शिक्षालाई पनि पाठ्यक्रममा समावेश गरेर अघि बढाउने प्रतिबद्धता जनाउनु भएको हो उहाँले त्यसका लागि ठोस प्रस्ताव ल्याउन
मुस्लिम आयोगलाई आग्रह समेत गर्नुभयो। मुस्लिम आयोगले तयार पारेको नेपालमा मदरसा शिक्षा र यसको भावी रूपान्तरण अध्ययन प्रतिवेदन आज ललितपुरमा आयोजित एक कार्यक्रममा सार्वजनिक गर्दै मन्त्री पौडेलले संविधानले समावेशिताको कुरा सुनिश्चित गरे पनि त्यसलाई कार्यान्वयन गर्ने कामले गति लिन नसकेको स्वीकार गर्नुभयो। उहाँले राजनीतिक दलहरू भित्रै संविधानको भावना अनुसार समावेशिताको सिद्धान्तलाई अङ्गीकार गरिसकेको अवस्था नरहेको बताउनुभयो। व्यवहार त राजनीति पार्टीमा बाँकी छ, सेना पुलिसमा बाँकी छ, ब्युरोक्रासीमा बाँकी छ। हामीले जुन सिद्धान्त त निर्णय त गऱ्यौँ, केही ठाउँमा निर्णय गरेका छौँ, केही ठाउँमा बाँकी छ, विभिन्न दलहरूमा नै बाँकी छ, कुराले मात्रै हुँदैन। त्यस कारणले हामी तपाईँले उठाउनुभएका कुराहरूलाई यति गम्भीरतापूर्वक लिएर मन्त्रालयमा हामी छलफल गर्छौँ र पाठ्यक्रममा कसरी समावेश गर्न सकिन्छ। तपाईँले एउटा टिम बनाउनुहुनेछ, मन्त्रालयले पनि एउटा टिम बनाएर विगतका कुरा पनि खोजिनीति गर्ने। मन्त्री पौडेलले मदरसा शिक्षाको रूपान्तरणका लागि आफूले केही मदरसा शिक्षालयमा अनुगमन गरेको पनि स्मरण गराउनुभयो। त्यस्तै आयोगका अध्यक्ष समीर मियाँ अन्सारीले विद्यालय शिक्षालाई सुविधा सम्पन्न गराउने तर मदरसा शिक्षालाई व्यवस्था गर्ने काम सरकारबाट हुन नहुने बताउनुभयो। उहाँले अझै पनि मदरसा शिक्षालयमा बोरा ओछ्याएर पढ्नुपर्ने अवस्था रहेको भन्दै यो अवस्थाको अन्त्य गर्न मन्त्री पौडेलको गम्भीर ध्यानाकर्षण गराउनुभयो। बुढामा विद्यार्थीहरू परिरहेको अवस्था छ भने त्यो कहिलेसम्म यो अवस्था रहन्छ? जुन त्यही चाहिँ सार्वजनिक शिक्षा हाम्रो जुन चाहिँ स्कुल छ, सरकारी स्कुलमा चाहिँ सुविधा सम्पन्न टेबल कुर्सी बेन्च लगायतको सुविधा सम्पन्न त्यहाँ व्यवस्था छ भने त्यही मदरसामा चाहिँ बुढा ओछ्याएर पढ्ने अवस्था कहिलेसम्म रहन्छ? यी सबै कुरामा चाहिँ माननीय मन्त्रीज्यू सकारात्मक हुनुहुन्छ, यो अब चेन्जिङ हुनुपर्छ। अब चेन्जिङ भएन भने कहिले पनि हुँदैन। आयोगले सार्वजनिक गरेको प्रतिवेदनमा मदरसा शिक्षालाई व्यवस्था गरिएको उल्लेख गर्दै सरकारको आलोचना गरिएको छ। संसदीय सुनवाई समितिले बेलायत, भारत र अमेरिकाका लागि प्रस्तावित राजदूतहरूको नाम अनुमोदन गरेको छ। समितिको आज बसेको बैठकले बेलायतका लागि प्रस्तावित राजदूत ज्ञानचन्द्र आचार्य, भारतका लागि प्रस्तावित राजदूत डाक्टर शङ्कर प्रसाद शर्मा र अमेरिकाका लागि प्रस्तावित राजदूत श्रीधर खत्रीलाई सर्वसम्मतिले अनुमोदन गरिएको समिति सभापति लक्ष्मण लाल कर्णले बताउनुभयो। प्रस्तावित व्यक्तिहरूको सुनवाई गर्दा योग्यता, क्षमता र अनुभवको आधारमा राजदूतका लागि योग्य देखिएकाले सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 नियम 26 उपनियम 5 प्रस्तावित व्यक्तिहरूलाई सर्वसम्मत रूपले अनुमोदन गरिएको उहाँले बताउनुभयो। सरकार परराष्ट्र मन्त्रालयको पत्र संख्या GAQA 78/97/46 मिति 78/7/12 को पत्रानुसार संयुक्त अधिराज्य गणतंत्र भारत संयुक्त राज्य अमेरिका को लागि नेपाली राजदूत को पदमा नियुक्ति को लागि क्रमशः श्री ज्ञानचन्द आचार्य, डाक्टर शंकर प्रसाद शर्मा र प्राध्यापक श्रीधर खत्रीलाई प्रस्ताव गरी नेपालको संविधानको धारा 292 बमोजिम संसदीय सुनवाईको लागि प्राप्त हुन आएकोमा सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 नियम 25 र 26 तथा संसदीय सुनवाई समितिको कार्यविधि 2075 बमोजिम प्रस्तावित व्यक्तिहरूको सुनवाई गर्दा योग्यता, क्षमता र अनुभवको आधारमा उक्त पदको लागि योग्य देख्नु भएको हुँदा सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 नियम 26 उपनियम 5 उल्लेखित पदमा नियुक्तिको लागि प्रस्तावित श्री ज्ञानचन्द आचार्य, डाक्टर शङ्कर प्रसाद शर्मा र प्राध्यापक श्रीधर खत्रीको नाम सर्वसम्मतिले अनुमोदन गर्ने निर्णय भयो।
समितिले सरकारले आगामी दिनमा गर्ने राजनीतिक नियुक्तिहरूमा संविधानको धारा 42 बमोजिम समानुपातिक र समावेशी रूपमा गर्न सरकारलाई ध्यानाकर्षण समेत गराएको सभापति कर्णले जानकारी दिनुभयो। नेपालमा गणतन्त्र आएर संविधान निर्माणको पाटो सम्पन्न भइसकेको तथ्य सर्वत्र जगजाहिर छ। तर संविधानको कार्यान्वयनका बारेमा प्रश्न उठिरहेका छन्। संविधानको भावना बमोजिमको समावेशी र समानताका कुरा अझै पनि ओझेलमा छन्। सरकारवालाहरूले निरन्तर घचघच्याइरहँदा पनि उल्लेखनीय प्रगति देखिएको छैन। यही मेसोमा संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले महिला हिंसा विरुद्धका कानूनको प्रभावकारी कार्यान्वयनमा जोड दिनुपर्ने भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। एक रिपोर्ट। महिला हिंसा विरुद्धको 16 दिने अभियानको सन्दर्भमा संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले आइतबार काठमाडौँमा गरेको कार्यक्रममा समितिकी सभापति निरुदेवी पालले महिला हिंसा विरुद्धको कानून पर्याप्त भए पनि कार्यान्वयन पक्ष चुस्त हुन नसकेको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराएकी हुन्। उनले प्रभावकारी ढङ्गले कानून कार्यान्वयन गर्न सके हिंसा न्यूनीकरणमा उल्लेख्य प्रगति हासिल गर्न सकिने बताएकी छिन्। उनले निर्णायक तहमा रहेका महिलाले पनि हिंसा बेहोरिरहेको प्रसङ्ग उल्लेख गर्दै कानुन कार्यान्वयनका अप्ठ्यारा पक्षमाथि समीक्षा गर्नुपर्ने आवश्यकता उलाइन्। जो नीति निर्माण गरिरहेका छौँ ती महिला पनि साँच्चीकै कहीँ न कतै चाहिँ हिंसामा छन् कि वा आवाज उठाउन सकेका छन् कि छैनन् कि। कतिपय उपमेयरजीहरू आफै त्यो समितिको प्रमुख हुनुहुन्छ तर आफैले हिंसा भोगिरहनु भएको छ। कतिपय मान्य सांसदहरू आफै एउटा नीति निर्माण गर्ने कानुन बनाउने ठाउँमा हुनुहुन्छ आफै त्यो हिंसा सहेर बसिरहनु भएको छ। र मलाई लाग्छ हिंसा सहनु पनि त्यत्तिकै अपराध हो जति हिंसा गर्ने हुन्छ। आफूमाथि परेको हिंसा सहनु त्यो चाहिँ गलत हो भन्ने लाग्छ र कसैले पनि त्यो हिंसा गर्नु पनि हुँदैन सहनु पनि हुँदैन। प्रदेश एकी पूर्व मन्त्री उषा कला राईले महिला पुरुष समानताको लडाईँ अहिले पनि लडिरहनु परेको र त्यस कार्यमा सबैको सहयोग र साथ आवश्यक रहेको बताएकी छिन्। हरेक राजनीतिक र सामाजिक परिवर्तन तथा सङ्घर्षमा महिलाको योगदान अतुलनीय रहेको भए पनि राज्य सत्ता र पार्टी नेतृत्वमा अहिले पनि पुरुष नै रहेकोले महिला समानताको विषय सम्बोधन भइ नसकेको बताइन्। यसले गर्दाखेरि हामी र पुरुषभन्दा धेरै गुणा शक्ति र क्षमता महिलाहरूमा छ। मैले यो दम्म राखेको होइन र महिलाहरूमा सहनशीलताको क्षमता त्यति नै छ र महिलाहरूले अहिलेको व्यवहारिक हिसाबमा सामाजिक र राजनीतिक अहिलेको चेतना र तपाईँको अहिलेको सङ्घर्षको आन्दोलनको क्रान्तिको यो चाहिँ इतिहासमा तपाईँले हेर्नुहोस् महिला बिना त पुरुषको त एक कदम पनि चल्दैन यो त ग्यारेन्टी कुरा हो। कार्यक्रममा समितिका सचिव एकराम गिरीले कानुनको प्रभावकारी कार्यान्वयनको लागि विधायकहरूको भूमिकाबारे विश्लेषण गर्नुपर्ने आवश्यकता उलाए। नेपालमा महिला हिंसा विरुद्ध कानुनी अभाव देखिँदैन। कानुनको उपस्थितिको मूल्याङ्कनको आधारमा त महिला हिंसामा व्यापक गिरावट आउनुपर्ने हो तर यथार्थ त्यस्तो पनि छैन। त्यसो भए के विद्यमान कानुनहरू महिला हिंसा न्यूनीकरणका लागि प्रभावकारी छैनन् त? प्रभावकारी त छन् तर परिणामको लागि अझै गर्नुपर्ने हो त। आवश्यक कानुन त छन् तर कार्यान्वयन गर्ने प्रणालीमा पो समस्या छ कि। महिला हिंसा विरुद्धका कानुनहरूको सम्परीक्षण वा ऐन कार्यान्वयन मापन गर्ने बेला पो भयो कि। कानुनहरूको सम्परीक्षण गर्नुपर्ने भए सोका आधारहरू के हुन सक्छन्? कानुनहरूको प्रभावकारी कार्यान्वयनका लागि कानुन निर्माण गर्ने विधायकको कस्तो भूमिका आवश्यक छ लगायतका विषयहरूमा विश्लेषण गर्नुपर्ने आवश्यकता समेत देखिएको छ। कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोगकी सदस्य लिली थापा, सांसद प्रमिला कुमारी, अधिकार कर्मीहरू डाक्टर रेणुराज राजभण्डारी, निर्मला शर्मा लगायतले कानुनको प्रभावकारी कार्यान्वयनबारे समीक्षा गर्नुपर्नेमा जोड दिएका थिए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले आफूले मन्त्रालयको कार्यभार सम्हालेपछि मन्त्रालयले गर्ने खर्चमा मितव्ययिता अपनाएको बताएका छन्। मन्त्रालय मातहतका सबै निकायको कमी कमजोरी विकृति र विसङ्गति सुधार्न प्रयासरत रहेको भन्दै सहयोग गर्न उनले सम्बन्धित पक्षसँग आग्रह समेत गरेका छन्। एक रिपोर्ट।
सोमबार मन्त्रालयमा आयोजित नेपाल वायुसेवा निगमले अन्तर्राष्ट्रिय उडानमा खतराजन्य पदार्थ आयात तथा निर्यातको अनुमति प्रमाणपत्र जारी गर्ने कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री आलेले आफूले मन्त्रालयको कार्यभार सम्हालेपछि मन्त्रालयमा हुने हरेक खर्चमा मित व्ययता अप्नाइएको दावी गरेका हुन्। आफूले नेपाली ध्वजवाहक जहाजलाई नाफामा पुर्याउने चाहना राखेको पनि उनले बताएका छन्। अहिले नेपाल वायुसेवा निगम घाटामा गएको र ऋणको ब्याज समेत तिर्न नसकेको भन्दै मन्त्री आलेले निगमलाई कुनै पनि हालतमा माथि उठाउनु पर्ने बताएका छन्। यो ध्वजवाहक जहाज भनेको यो नेपाली जनताले राजस्व तिरेर कर तिरेर बनेको यो निगम हो, यसलाई कुनै पनि हालतमा माथि उठाउनै पर्छ। अब मेरा मन्त्रालय अन्तर्गत विभिन्न क्रियाकलापहरू यहाँ भइराखेको छ। विगतमा निगमको कार्यकारी हाम्रो महानिर्देशक डिम प्रसाद पौडेलजी उहाँले उहाँको अहिले सेवा सुविधा कति छ थाहा छ तपाईँहरूलाई? कति हो? 280,000 कति छ? टोटलमा 400,000 छ। त्योभन्दा अगाडि मदन खरेल हुनुहुन्थ्यो कार्यकारी अध्यक्ष, उहाँले राजीनामा दिएर जानुभयो, उहाँको पनि लगभग 400,000 बढी थियो। जब कार्यकारी अध्यक्ष हाम्रो युवराज अधिकारी हुनुभयो, मैले उहाँलाई भने सकभर तपाईँ चाहिँ तलब नलिएर काम गर्नुहोस् भनेर मैले उहाँलाई आग्रह गरेँ, रिक्वेस्ट गरेँ। उहाँले अब करसर कटाएर हजुर मैले 1,00,000 त पाउनु पऱ्यो भनेर अहिले उहाँको 1.5 लाख रुपियाँ हामीले राखेका छौँ। त्यसले यो मन्त्रालयले हरेक खर्चमा पनि मितव्ययता अपनाएको छ। मन्त्री आलेले खतराजन्य पदार्थ आयात निर्यातको अनुमति पाउनु नेपालको लागि उपलब्धि भएको उल्लेख गरेका छन्। खतराजन्य पदार्थ आयात निर्यातमा अब व्यवसायहरूलाई झन्झट नहुने र नाफा हुने उनले बताए। यसले एउटा अर्को फाइदा के भयो भन्दा यहाँको स्थानीय लेभलमा यहाँका व्यवसायीहरूलाई पनि हरेक ठाउँमा चाहिँ झन्झट हुन्थ्यो सामान ल्याउँदाखेरि, कम्तीमा डाइरेक्ट अब आउन सक्ने भयो, त्यो पनि एउटा चाहिँ उपलब्धि हो। अर्को कुरा, जुन सामानहरू हामी बाहिरबाट क्यारिङ गर्छौँ त्योभन्दा 2-3 गुणा बढी हामीले मूल्य पाउने भयौँ, त्यो पनि राज्यको लागि राम्रो कुरा हो। अर्कोतिर जुन फ्लाइटमा यात्रु नभएको अवस्थामा पनि यो सामान यो डेन्जरस गुड क्यारी गरेर जुन हामी यहाँ ल्याउँछौँ यसले पनि हामीलाई प्रफिट दिन्छ, त्यसो भयो भने एकदमै सराहनीय कुरा हो। यो अति नै म प्रशंसा गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई, यस्तै काम गर्दै जानुहोला। मन्त्री आलेले आफू मन्त्रालय मार्फतका सबै निकायको कमी कमजोरी विकृति र विसङ्गति सुधार्न प्रयासरत रहेको उल्लेख गर्दै सहयोग गर्न सम्बन्धित पक्षलाई आग्रह समेत गरेका छन्। दोलखाको मुडे चरीकोट सडक विस्तार तथा कालोपत्रीको कामलाई समयमै सम्पन्न नगर्ने ठेकेदारसँगको सम्झौता तोडिने भएको छ। आज सिंहदरबारमा मुडे चरीकोट सडक विस्तार सङ्घर्ष समितिसँगको छलफलका क्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले यसअघिको ठेकेदारले काम पूरा गर्ने लक्ष्य नदेखेकाले सम्झौता तोड्ने तयारी भएको बताउनु भएको हो। यो आर्थिक वर्षमा उक्त सडक आयोजना सम्पन्न गर्नका लागि नयाँ टेन्डर आह्वान गरिने उहाँले बताउनुभयो। सचिव श्रेष्ठले समयमै काम सम्पन्न नगर्ने ठेकेदारसँगको सम्झौता तोड्ने मन्त्रालयको योजना नै रहेको जानकारी दिनुभयो। गरेनौँ भने यो वर्ष यदि हामीले यो आर्थिक वर्ष भनौँ यो आर्थिक वर्षभित्रमा यो सम्पन्न गरिएन भने फेरि के हुन्छ भने बनिसकेका थुप्रै अब कतै देश हाले होला सभ्यता त्यो बिग्रिन सक्छ कि, त्यस कारण यसमा चाहिँ अब अहिलेको आयोजना प्रमुख पनि किन सेन्सिटिभ भन्दा अब त्यसको फेरि भुक्तानी दिनुपर्ने हो भन्दा यदि देश बिग्रियो भने फेरि फर्दर लाइबिलिटी भयो नि त, अनि त्यो नहोस् भन्नको लागि पनि उहाँले चाहिँ त्यो फाइल पनि उठाए सँगसँगै उठाएर यहाँ ल्याइसकेको रहेछ। म यो अगाडि बढाइदिन्छु अर्थ मन्त्रालयमा र अर्थमन्त्रीज्यूसँग पनि मैले पेस्ट पनि गरौँला, नभए हाम्रै पैसाबाट नाबाट भए पनि यो यसको चाहिँ हामी ठेक्का इमिडिएट गर्छौँ, यसको ठेक्का इमिडिएट गर्छौँ। यो अलरेडी अब पैसा छ तर खालि के भने स्रोत वैदेशिक स्रोत थियो, अब नेपाल स्रोतमा यसमा कन्भर्ट गर्नुपर्ने हुन्छ। ठेक्का चाहिँ लगभग तोडिसकेका उसले त पठाइसक्यो। छलफलका क्रममा दोलखा कङ्ग्रेसका सभापति पद्मा वर्मा लामाले ठेकेदारले काम गर्न नसकेकाले सरकारले नयाँ ढङ्गले उक्त सडक आयोजनालाई सम्पन्न गर्नुपर्ने बताउनुभयो। अर्का ठेकेदार छनौटको प्रक्रियालाई छिट्टो अघि बढाएर सडक सम्पन्न गर्नुपर्ने उहाँको भनाइ छ। हामीले के निष्कर्षमा पुग्यौँ भने अब ठेक्का तोडेर नेपाल सरकारले त्यसको बजेट व्यवस्थापन गरेर चाहिँ काम सुरु गर्नु पर्यो र यो अर्को चाहिँ अर्को उसको ठेकदारसँगको जुन हाम्रो चाहिँ यो गेम प्लानहरू भएको छ त्यो चाहिँ आउट गरेर जानु पर्यो र त्यसमा सबभन्दा बढी चाँडो चाहिँ त्यो
सडक बन्द पऱ्यो भन्ने हाम्रो मान्यता हो। अहिले धेरै ठुलो बजेटको पनि त्यत्रो माग पनि रहन्छ, त्यहाँ मैले बुझ्दाखेरि बढी से बढी 50-60 करोड पैसा भयो भने हामी त्यो काम सम्पन्न गर्न सक्ने परिस्थितिमा छौँ भनेर भनेछ। खाडीचौर मुडे हुँदै चरीकोटसम्मको 55 किलोमिटर सडक विस्तारको काम अलग अलग ठेकेदारले पाएका थिए। 2074 भित्र सम्पन्न हुनुपर्ने उक्त निर्माण कार्य अझै पनि सम्पन्न नहुँदा स्थानीय आक्रोशित बनेका छन्। सगरमाथा समाचारमा एकैछिन विश्राम, विश्रामपछि नेपालमा पनि दुईजनामा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमण पुष्टि, एक विदेशी र एक नेपाली नागरिकमा ओमिक्रोन संक्रमण। म्यानमारको सेनाले प्रदर्शनकारीमाथि ट्रक चलाउँदा 5 जनाको मृत्यु, प्रदर्शनकारीले हिंसा मचाएको सरकारको दावी। र साफ अन्डर-19 नेपाली महिला फुटबल टोलीको विदाई, प्रतियोगिता बङ्गलादेशको ढाकामा December 11-22 हुँदै। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले निर्धारित समयमा योजना सम्पन्न नहुने र लागत बढ्दै जाने प्रवृत्तिको अन्त्यका लागि नयाँ रणनीति आवश्यक रहेको बताउनु भएको छ। लुम्बिनी प्रदेश योजना आयोगद्वारा बुटवलमा आयोजित 2 दिने राष्ट्रिय योजना सम्मेलन 2078 को उद्घाटन कार्यक्रममा बोल्दै मुख्यमन्त्री केसीले समयमै योजना सम्पन्न गर्न र अनावश्यक लागत बढ्न नदिनका लागि प्रदेश सरकारले नीतिगत सुधार गर्न लागेको बताउनुभयो। विभिन्न कमी कमजोरीका कारण निर्धारित समयमा योजना सम्पन्न नहुने र सुरुको लागत अनुमानभन्दा 6 गुणासम्म बढ्न जाने अवस्था आउने गरेकोमा चिन्ता व्यक्त गर्दै मुख्यमन्त्री केसीले यस विषयमा निर्मम पूर्वक समीक्षा आवश्यक रहेको बताउनुभयो। नेपालमा पनि कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमण पुष्टि भएको छ। आज स्वास्थ्य मन्त्रालयले पत्रकार सम्मेलन गर्दै नेपालमा पनि ओमिक्रोन संक्रमण पुष्टि भएको जानकारी दिएको हो। संक्रमण हुनेमा 66 वर्षीय एकजना विदेशी नागरिक र उनीसँग सम्पर्कमा रहेका 71 वर्षीय अर्का नेपाली नागरिक रहेका छन्। पुष्कर खतिवडाको रिपोर्ट। नेपालमा पनि कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट भेटिएको छ। स्वास्थ्य मन्त्रालयले नेपालमा 2 जनामा ओमिक्रोनको संक्रमण पुष्टि भएको जानकारी दिएको हो। मन्त्रालयले दिएको जानकारी अनुसार 2 विदेशी नागरिकमा ओमिक्रोन भेरिएन्ट संक्रमण पुष्टि भएको हो। विदेशबाट आएका 2 जना नागरिकहरू जो क्वारेन्टाइनमै हुनुहुन्थ्यो र जसको पछिल्लो दिनमा चाहिँ परीक्षण गर्दाखेरि पोजिटिभ देखियो। पोजिटिभ देखिएपछि हाम्रो प्रोटोकल अनुसार पछिल्ला दिनमा पोजिटिभ देखिएका सबै व्यक्तिहरूको हामीले जिन सिक्वेन्सिङको कामहरू अगाडि बढाइराखेका छौँ। त्यो जिन सिक्वेन्सिङ गर्ने क्रममा गए राति Mangsir 19 गते साँझ चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गर्ने क्रममा नयाँ भेरिएन्ट जुन अहिलेसम्म हामी कहाँ पुष्टि भएको थिएन ओमिक्रोन भेरिएन्ट चाहिँ पुष्टि भएको अवस्था छ। स्वास्थ्य मन्त्रालयका अनुसार नयाँ भेरिएन्ट देखिएका 2 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका थिए। ओमिक्रोन भेरिएन्टबाट संक्रमित हुनेमा 66 वर्षीय विदेशी नागरिक र उनको सम्पर्कमा आएका अर्का 77 वर्षीय व्यक्तिमा संक्रमण देखिएको छ। ओमिक्रोन भेरिएन्ट भेटिएका 2 जना गत Mangsir 3 गते नेपाल प्रवेश गरेका थिए। उनीहरूको Mangsir 7 गते परीक्षण गरिएको थियो। उहाँहरू 2 जना विदेशी नागरिक हुनुहुन्छ र उहाँहरूको स्वास्थ्य अवस्था सामान्य छ, कुनै पनि स्वास्थ्य जटिलता छैन। उहाँहरू स्वास्थ्य कर्मीहरूको प्रत्यक्ष निगरानीमा हुनुहुन्छ। उहाँहरूको सम्पर्कमा आएका सबै व्यक्तिहरू जति पनि आउनुभएको छ उहाँहरूको खोज पडताल गरेर कन्ट्याक्ट ट्रेसिङ गर्ने काम हामीले गरिसकेका छौँ र सबै व्यक्तिहरूको हामीले परीक्षण पनि गरेका छौँ। यसरी परीक्षण गर्ने क्रममा 66 जनाको PCR परीक्षण गरिएको छ। उहाँहरूको सम्पर्कमा आउनुभएको सबैको स्वास्थ्य अवस्था सामान्य छ र सबैको नतिजा नेगेटिभ छ। दक्षिण अफ्रिकामा पहिलो पटक देखिएको यो भेरिएन्ट अहिले भारतसहित विश्वका 40 भन्दा धेरै देशमा फैलिएको छ। यद्यपि विश्व स्वास्थ्य संगठनले यो भेरिएन्टबाट नआत्तिन तर सचेत रहन आग्रह गरेको छ। COVID-19 का अरू भेरिएन्ट जस्तै ओमिक्रोनको संक्रमणबाट बच्न पनि जनस्वास्थ्यका सबै मापदण्डहरूको पालना गर्न विज्ञहरू सुझाउँछन्। मास्क लगाएर हिँड्न चाहिँ हामीले छोड्नु भएन, हात धुन छोड्नु भएन, खोप नलगाएका जतिले चाँडै खोप लगाउनु पऱ्यो। त्यो खोप त्यो गऱ्यो भने चाहिँ यसबाट चाहिँ केही न केही मात्रामा चाहिँ हामी चाहिँ यसले थला पर्ने गरी चाहिँ बिरामी हुने सम्भावना कम हुन्छ।
कोरोनाका सबै भेरिएन्टका संक्रमणबाट बच्न मास्कको सही प्रयोग, भौतिक दूरी कायम गर्ने, भिडभाड नगर्ने, हात धुने, हावा आवाजावत राम्रो हुने स्थानमा बस्ने र खोपको प्रयोग महत्त्वपूर्ण हुने भएकाले सबैमा मापदण्डको पालना गर्न र खोप अभियानमा सहभागी हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट। सरकारले COVID-19 विरुद्धको पूर्ण खोप लगाएकाहरूलाई बुस्टर डोज दिने तयारी गरेको छ। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको त्राससँगै स्वास्थ्य मन्त्रालयले बुस्टर डोजको अभियानलाई सञ्चालन गर्न लागेको हो। तर अझै पनि लक्षित समूहले नै पहिलो चरणसम्मको खोप पाएका छैनन्। शान्ता दनुवारको रिपोर्ट। कोरोना विरुद्धको पूर्ण खोप लगाएकाहरूलाई सरकारले बुस्टर डोज दिने तयारी गरेको छ। नयाँ भेरिएन्ट ओमिक्रोनको त्राससँगै सरकारले बुस्टर डोज अभियान सञ्चालन गर्न लागेको हो। मङ्सिरको अन्तिम वा पुसको पहिलो सातादेखि बुस्टर डोज दिन सुरु गर्ने सरकारको योजना छ। आइतबार संसदको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा प्रदेश, स्थानीय र जिल्ला स्वास्थ्य कार्यालय मार्फत देशभरका 16,000 स्थानबाट अभियान सञ्चालन गर्ने योजना बनाएको छ, जसमा पूर्ण खोप लगाएकालाई सोही कम्पनीको अर्को एक डोज थप्नुलाई नै बुस्टर डोज मानिन्छ। पूर्ण खोपका लागि जोनसनको खोप एक डोज मात्रै लगाए हुन्छ भने अन्य खोप भने दुई डोज नै लगाउनु पर्नेछ। तर अझै पनि लक्षित समूह नै खोपको पहुँचबाट टाढा रहेकाले पहिलो वा दोस्रो चरणको खोप अभियानलाई प्राथमिकता दिनुपर्ने सरकारी अधिकारीहरू बताउँछन्। बुस्टर डोज दिनुपर्ने अवस्था भयो भने स्वास्थ्य मन्त्रालय अन्तर्गत खोप ऐनले व्यवस्था गरेको खोपको सल्लाहकार समिति छ, खोपको विज्ञहरूको समिति छ। ती समितिहरूले सबै कुराहरूको वस्तुस्थितिको विश्लेषण गरेर दिएको सिफारिसका आधारमा सरकारले निर्णय गर्छ। लगाउनु पर्ने अवस्था आयो भने पनि अहिले हामीलाई खोप प्राप्त गर्न खोपको पर्याप्ततामा कुनै समस्याहरू छैन। हाम्रो सरकारको अहिले बढी प्राथमिकता भनेको एक मात्रा पनि नलगाएको व्यक्तिहरू र एक मात्रा लगाएर दोस्रो मात्रा लगाउने प्रतीक्षामा रहनुभएको व्यक्तिहरू हालका लागि प्राथमिकतामा हुनुहुन्छ। उहाँहरूलाई चाँडो खोप लगाउन सकियो भने समुदायमा जोखिम धेरै कम हुने अवस्था हुन्छ। कोरोना विरुद्धको खोप लगाउने लक्षित समूहका 37% मात्रै अहिलेसम्म पूर्ण खोप लगाएका छन्। तर विडम्बना 56% भने एक डोज पनि लगाएका छैनन्। जोनसनको सिङ्गल डोज सहित हालसम्म 86,97,989 मात्रै पूर्ण खोप लगाएको सरकारी तथ्याङ्क छ। यस्तै तथ्याङ्क अनुसार 16,54,856 पहिलो डोज मात्रै लगाएका छन्। ओमिक्रोनको जोखिममा पूर्ण खोप महत्त्वपूर्ण हुने र संक्रमण नहोस् भन्न नागरिकले थप सचेत हुनुपर्ने स्वास्थ्य मन्त्रालयले सुझाएको छ। अहिलेसम्म सिद्ध भएको कुराहरूमा हामीले हेर्नुपर्छ। हामीसँग भइरहेको भेरिएन्ट, नयाँ अहिले पुष्टि भएको ओमिक्रोन भेरिएन्ट, यी सबैका सन्दर्भमा जनस्वास्थ्यका मापदण्डहरू, सरकारले परीक्षणका लागि प्रयोग गरेका जुन परीक्षण गर्ने विधिहरू, उपचार विधिहरू र COVID-19 विरुद्धको खोप नै प्रभावकारी छन्। योभन्दा बाहेक अर्को कुरा अहिलेसम्म तथ्यहरू त्यसरी आइसकेको छैन, त्यसरी देखिएको अवस्था छैन। अहिलेसम्म हामीले COVID-19 विरुद्धको खोपले जोखिमलाई रोक्छ भन्ने कुराहरू नै देखेका छौँ, त्यही नै पुष्टि भइरहेको छ। जनस्वास्थ्यका मापदण्डहरूले संक्रमण एक व्यक्तिबाट अर्को व्यक्तिमा फैलिनबाट रोकिरहेको छ र यसैले नै रोक्न सक्ने कुराहरू हुन्छ। त्यही भएर जनस्वास्थ्यका मापदण्डहरूको विकल्प न हिजो थियो न आज छ। यही माध्यमबाट फैलिने खालका संक्रमणहरूमा तत्कालै हामीले अर्को विकल्प देख्ने अवस्था पनि छैन। त्यही भएर सर्वसाधारणहरूले हामीले निर्वाह गर्ने कामहरू हामीले गर्नुपर्ने हुन्छ भने सरकारका सम्बन्धित निकायहरूले निगरानी बढाउने, परीक्षण बढाउने, अस्पताल व्यवस्थापन गर्ने, उपचार व्यवस्थापन गर्ने, सम्बन्धित निकायहरूसँग समन्वय गर्ने यी यावत कामहरूमा केन्द्रित भएर कामहरू गर्नुपर्ने हुन्छ, जुन काम गरिरहेका छौँ। सरकारले रोग प्रतिरोधात्मक क्षमता कमजोर भएकालाई बुस्टर डोजको प्राथमिकतामा राखेको छ। पूर्ण खोप लगाएको 3 महिना पुरा भएका र दीर्घरोगीलाई बुस्टर डोज दिने तयारी छ। विश्व स्वास्थ्य संगठनले भने अवस्था हेरेर मात्रै बुस्टर डोजको प्रयोग गर्न आग्रह गर्दै आएको छ। बुस्टर डोज लगाउनु राम्रो हो, तर अझै पनि लक्षित समूह नै खोपको पहुँच बाहिर रहँदा उनीहरूलाई प्राथमिकतामा राख्नुपर्ने आवश्यकता देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमसिनाका साथ शान्ता दनुवार, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, तपाईँले कोरोना विरुद्धको दुईवटै डोज खोप लगाउनुभयो, हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। एउटा अगाडिकाले ठिक माने पछि अलिकति चरक सुरु गर्यो, दुःख अलि दुखायो, यो दुखाइ अलि हातबाट दुखे त्यति हो। कोरोनाबाट बच्नलाई न खोप नलागेका मान्छेहरूलाई हजुरको अब खोजी खोजी सोधी सोधी स्थानीय निकायबाट नै सबैलाई दुइटै डोज खोपहरू पुरा गरिदिनु पऱ्यो, होइन अब यो मास्कहरू अनिवार्य गरिदिनु पऱ्यो,
अनि अब जनचेतनाका कार्यक्रमहरू सावनपनले हात धुने लगायतका यस्ता यस्ता कार्यक्रमहरू पनि ठाउँ ठाउँबाट आफ्नो स्थानीय तहदेखि लिएर होइन टोल टोलमा पनि यस्ता कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो। कोरोना चाहिँ प्रकोप हो, प्रकोप भएबाट यसले चाहिँ नियन्त्रण हुन्छ भनेर खोपको आविष्कार भयो, त्यो आविष्कारको अनुसरण हामीले गर्न पर्यो। मैले भेरोसिल लगाइसकेँ, कति वैशाखमै लगाएको, लगाइसकेँ भेरोसिल, एकदम आवश्यक छ, दुईवटा डोज लगाइसकेँ, सबैजनाले लगाउनु होला। जो मैले फर्स्ट डोज भनौँ न जुन नेपालमा फर्स्ट टाइम आएको थियो, एराउन्ड मलाई लाग्छ 2 लाखको हारीमा आएको थियो, त्यति बेला मैले काठमाडौँमै थिएँ र टोखा नगरपालिकाको धापासियाइटमा हाम्रो त्रिङ्गार उच्च माध्यमिक विद्यालयको प्राङ्गणमा चाहिँ नि मलाई लाग्छ म जस्ट टाइम चाहिँ थाहा छैन मैले असारमै लगाएको। मैले चाहिँ यो चाइनिज मलाई नाम चाहिँ आएन, चाइनिज लगाएको हो, मैले चाहिँ भाद्र महिनामा लगाएको हो, त्यसले चाहिँ अलिकति मलाई साइड इफेक्ट गरे जस्तो पाखुरा दुखे जस्तो अनुभव भयो 2-3 दिन, त्यसपछि फेरि नर्मल भयो। वास्तवमा जस्तो किसिमको हल्ला मान्छे दुख्छ अप्ठ्यारो पर्छ भन्ने थियो, त्यसको साइड इफेक्ट जस्तो परे जस्तो लागेन, मलाई सहजै महसुस भएको थियो। कैलालीका युवक भूपेन्द्र बडुवाल हत्या प्रकरणको विवरण प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीले पत्रकार सम्मेलन गर्दै घटनाको विवरण सार्वजनिक गरेको हो। प्रहरीका अनुसार बडुवालको हत्यामा 21 जनालाई अभियुक्त बनाइएको छ, उनीहरूमध्ये 12 जना पक्राउ परेका छन् भने 9 जना अझै फरार छन्। कैलालीबाट दिनेश विष्टक रिपोर्ट। कैलालीका युवक भूपेन्द्र बडुवाल हत्या प्रकरणको विवरण प्रहरीले सार्वजनिक गरेको छ। प्रहरीले बडुवालको हत्यामा 21 जनालाई अभियुक्त बनाएको छ, जसमध्ये 12 जना पक्राउ परेका छन्। प्रहरीका अनुसार पक्राउ पर्नेमा कैलालीको लम्कीचुहा नगरपालिकाका महेश रावल, धीरज भन्ने दिपेन्द्र साई, आर्यन देवकोटा, मदन साई, कपिल श्रेष्ठ, गोलु भन्ने निशान्त मल्ल बडुवाल, विकास खड्का, टिकापुर नगरपालिकाका प्रवीण रिमाल, सोहन शाह, बर्दिया राजपुरका रोहित आले, लोकेन्द्र कुँवर र सन्तोष भन्ने सबिनजङ साई रहेका छन्। यस्तै लम्कीचुहा नगरपालिकाका नवीन रावल, चिरञ्जीवी जङ शाही, हिमाल शाही, जगतपुरका जयन्द्र शाह, टिकापुरका विकास शेरचन, रोशन बहादुर शाही, अशोक रावल, लोकजङ शाही र बर्दियाका हेमन्त शाही भने फरार छन्। नवीन, धीरज, आर्यन, मदन, निशान्त, विकास, प्रवीण, रोहित, सोहन, चिरञ्जीवी, हिमाल, विकास खड्का, रोशन, अशोक र हेमन्त शाहीलाई मुलुक अपराध संहिता 2074 दफा 177 एकको कसुर भन्नाले कसैको ज्यान मार्न हुँदैन अथवा मार्न लगाउन हुँदैन भन्ने छ, त्यो अन्तर्गतको अपराधमा हामीले सोहीको दफा 2 बमोजिम हुने सजाय भनेको जन्मकैद र त्यसमाथि सोही संहिताको दफा 41ले मार्दाखेरि जुन यातना दिएर 5 ठाउँमा चाहिँ धारिलो हतियार प्रयोग गरेर मारिएको छ, क्रूर तरिकाले मारिएको छ, त्यो समेत थप्दाखेरि जीवन रहेसम्म कैद गर्ने सजाय माग्दाबी हामीले गरेका छौँ। र त्यसै गरी लोकजङ शाही, महेश रावल, कपिल श्रेष्ठ र जयेन्द्र शाहलाई दफा 177 बमोजिम, यो पनि मार्न लगाउने जुन छ लोकजङ शाहीले को प्लानमा यो सबै चिज हिँडिरहेको अवस्था छ र उसैले नै कमान्ड एन्ड कन्ट्रोल गरेको देखिन्छ। प्रहरीकाअनुसार कैलालीको लम्की, चिसापानी र टिकापुर क्षेत्रमा नदीजन्य पदार्थ तथा वन पैदावारको ठेक्कापट्टामा आफ्नो वर्चस्व कायम गर्न विभिन्न आपराधिक समूह सक्रिय रहेका छन्। त्यसमा एउटा समूहको नेतृत्व नवीन रावल र अर्काको जयन्द्र शाहले गर्दछन्। एसपी अधिकारीका अनुसार सुरुमा रावल र शाह एकै समूहका थिए। केही समय अगाडि मनमुटाव तथा आपसी वैमनस्यता उत्पन्न भएपछि दुई समूहका युवाहरूबीच पटक पटक झगडा हुने गरेको थियो। बडुवालको हत्या अगाडि नै रावल र शाह समूहका सदस्यहरूको विरुद्ध जिल्ला प्रहरीकारले कैलाली, माथत इकाइ र काठमाडौँमा समेत 6 ज्यान मार्ने उद्योग र 2 हात हतियार तथा खरखजाना सम्बन्धी मुद्दा दर्ता भएको भेटिएको छ। प्रहरीका अनुसार रावल समूहको योजना चैन्द्र समूहको जुनसुकै व्यक्ति फेला पारे पनि आक्रमण गर्ने रहेको थियो। टिकापुर क्षेत्रमा लुकी बसेका कपिल श्रेष्ठ एक्लिएपछि लम्कीमा रहेका मिल्ने साथी भूपेन्द्र बडुवाललाई फोन गरेर बोलाएका थिए। दावी प्रस्तुत गरेका छौँ सरकारी वकिल मार्फत र दोस्रो भनेको अब हामीहरूले फर्दर जस्तै यसका मोबाइलहरू जति पनि हामीले बरामद गरेका छौँ तिनीहरू हाम्रो फोरेन्सिक ल्याबमा टेस्टको लागि गएको अवस्था छ र त्यसै गरी फरार व्यक्तिहरूको खोजी गर्ने काममा हामी लागिरहेका छौँ। यो फरार व्यक्तिहरूको खोजी गर्ने काम अपराध गरेर फरार हुने व्यक्तिलाई जुनसुकै नागरिकले पनि पक्राउ गरेर पुलिसलाई बुझाउन सक्छ, त्यसकारण यस सम्बन्धी सूचना
यी प्रहार व्यक्तिहरू सम्बन्धी सूचना यदि कुनै पनि नागरिकले कहीँ पनि प्राप्त गर्नुहुन्छ भने कृपया त्यो चाहिँ तत्काल प्रहरीलाई सूचित गरिदिनु हुन पनि हामी सबैलाई अनुरोध गर्दछौँ। प्रहरीका अनुसार झन्डै 2 किलोमिटरसम्म लखेटेर सिद्धार्थ होटल नजिक भूपेन्द्रमाथि आक्रमण भएको थियो। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश पिष्टको रिपोर्ट। नेपाल स्काउट राष्ट्रिय तदर्थ समितिका नवनियुक्त संयोजक सहसंयोजक तथा सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ गराइएको छ। आज सिंहदरबारमा युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। त्यसक्रममा मन्त्री गहतराजले नेपालमा मर्यादित र अनुशासित समाज निर्माण गर्नका लागि हरेक घर र विद्यालयमा स्काउट पुर्याउनु पर्ने बताउनु भयो। उहाँले स्काउटको दायित्वलाई पुरा गर्ने गरी कार्य सम्पादन गर्न निर्देशन दिनुभयो। मन्त्री गहतराजले स्काउट भित्रको पुरानो मत मतान्तर र अन्यलतालाई छाडेर नयाँ गतिका साथ अघि बढ्न पनि निर्देशन दिनुभयो। उहाँले स्काउटको इतिहास लामो रहेको भन्दै यसलाई नयाँ ढङ्गले जीवन्त राख्न आफूले सहयोग गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि म्यानमारको सेनाले प्रदर्शनकारीमाथि ट्रक चलाउँदा 5 जनाको मृत्यु, प्रदर्शनकारीले हिंसा मचाएको सरकारको दावी। र साफ अन्डर 19 नेपाली महिला फुटबल टोलीको विदाई प्रतियोगिता बङ्गलादेशको ढाकामा December 11-22 हुँदै। अब पालो अर्थ समाचारको। साताको दोस्रो दिन आज सेयर बजारको कारोबार दोहोरो अङ्कले बढेको छ। आज नेप्सेप परिसूचक 32.22 अङ्कले बढेर 2546.8 बिन्दुमा पुगेर कारोबार बन्द भएको हो। आज 227 कम्पनीको 69,88,88 कित्ता सेयर खरिद बिक्री हुँदा कुल 4,54,23,45,271 रुपियाँको कारोबार भएको छ। कारोबारको आधारमा सबैभन्दा बढी नबिल बैङ्कको सेयर कारोबार भएको छ। यस बैङ्कको 17 करोड़भन्दा बढीको सेयर कारोबार भएको छ। आज सबै समूहको सूचकमा हरियाली छाए पनि 3.45% माथि पुग्न सकेका छैनन्। आज उच्च नाफा कमाउनेमा मेरो माइक्रो फाइनान्स वित्तीय संस्थाका लगानीकर्ताहरू रहेका छन्। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपाली कङ्ग्रेसको 6 वटा प्रदेशको नतिजा अनुसार सभापति देउवाको वर्चस्व, प्रदेश दुईको अधिवेशन केन्द्रीय महाधिवेशन पछि मात्रै हुने। बेलायत, भारत र अमेरिकाका लागि प्रस्तावित राजदूतहरूको नाम संसदीय समितिबाट अनुमोदन, राष्ट्रिय स्वाधीनताको रक्षालाई प्राथमिकता दिन सांसदहरूको सुझाव। नेपालमा पनि 2 जनामा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमण पुष्टि, 1 विदेशी र 1 नेपाली नागरिकमा ओमिक्रोन संक्रमण। म्यानमारको सेनाले प्रदर्शनकारीमाथि ट्रक चलाउँदा 5 जनाको मृत्यु, प्रदर्शनकारीले हिंसा मचाएको सरकारको दावी। र साफ अन्डर 19 नेपाली महिला फुटबल टोलीको विदाई प्रतियोगिता बङ्गलादेशको ढाकामा December 11-22 हुँदै। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/
सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।